नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थिर अवधिको पूर्व सन्ध्यामा चुनावी गतिविधिले पाए तीव्रता। एमालेको जित सुनिश्चित भएको ओलीको दाबी। समृद्धि र विकासका लागि मत दिन गठबन्धनको आग्रह। निर्वाचनको सम्मुखमा देशका विभिन्न स्थानमा बम विस्फोट। निर्वाचन सुरक्षामाथि उठ्यो प्रश्न। निर्धक्क भएर मताधिकार प्रयोग गर्ने वातावरण बनाइने आयोगको दाबी। मत तान्नकै लागि सर्वसाधारणलाई गुमराहमा राख्दै उम्मेद्वार। स्वतन्त्र पार्टी र लौरो अभियान मतदातामा भ्रम छर्दै कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। रुस युक्रेन युद्धको बासिटा तेस्रो मुलुकमा पर्दै पोल्यान्डमा मिसाइल खसेपछि विश्व समुदायको ध्यान आकर्षण। घटनाबारे छानबिन गरेर जवाब दिने नेटोको चेतावनी। र युएई विरुद्धको दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी। युएई 3 विकेटले पराजित। सिरिज 1-1 को बराबरीमा। निर्णायक खेल शुक्रबार हुने। अब समाचार विस्तारमा। स्थिर अवधिको पूर्व सन्ध्यामा राजनीतिक दल तथा उम्मेद्वारहरू अन्तिम चुनावी तयारीमा जुटेका छन्। शीर्ष नेताहरू चुनावी सभा मार्फत मतदातासम्म पुग्दै गर्दा अन्य उम्मेद्वार भने मतदाताको घर दैलोमै पुगेर मत मागिरहेका छन्। यसै क्रममा सुनसरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले नागरिकताबारे तमासा भइरहेको भन्दै मङ्सिर 4 पछि एमाले नेतृत्वमा बन्ने सरकारले नागरिकता दिने अभियान नै सुरु गर्ने बताउनु भयो। एमाले बाहेक अरू दलले देश हाँक्न नसक्ने दाबी गर्दै ओलीले देउवाले जसरी लोकतन्त्र आफूले दरबारमा नबुझाएको भन्दै जनतामा जान संसद विघटन गर्नुपरेको दाबी गर्नुभयो। त्यसै गरी डडेलधुराको भागेश्वर गाउँपालिकाको बोगटामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकलाई समृद्ध बनाउन र संविधान रक्षाका लागि वर्तमान सत्ता गठबन्धन अझै लामो समयसम्म कायम राख्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। मुलुकको विकास एवं समृद्धिका लागि अघि बढिरहेकाले गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन उहाँले आग्रह समेत गर्नुभयो। त्यस्तै भोजपुरको तिवारी भन्ज्याङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थिरताका लागि गठबन्धन गरिएको बताउँदै यो गठबन्धन लामो समयसम्म जाने ठोकुवा गर्नुभयो। यो चुनाव अग्रगामी र पक्षगामी बीचको लडाईँ भएकाले अग्रगामीहरूले चुनाव जित्नै पर्ने प्रचण्डले बताउनु भयो। प्रमुख राजनीतिक दलका प्रभावशाली नेताहरू निर्वाचनको दौरानमा यसपटक अन्य जिल्ला र क्षेत्रका कार्यक्रममा सहभागी भएका छैनन्। निर्वाचन आयोगले चुनाव प्रचारका लागि दिएको समय सकिन लाग्दा केही दलका शीर्ष नेताहरू चुनावी सभामा निस्के पनि अन्य नेताहरू आफ्नै क्षेत्रमा सीमित बनेका हुन्। एक रिपोर्ट। माधव कुमार नेपाललाई यो पालिको निर्वाचनमा आफ्नो भन्दा अरू कसैको चिन्ता भएन। हुन त उनी नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष हुन्, 5 दलीय गठबन्धनका प्रमुख नेता हुन्। तर उनी आफ्नो निर्वाचन क्षेत्र रौतहट 1 भन्दा बाहिर गएका छैनन्। गठबन्धन त परै जाओस्, उनको पार्टीका अन्य 19 उम्मेद्वारलाई जिताउनका लागि समेत मत माग्ने फुर्सद पार्टी अध्यक्षलाई भएन। उनकै पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको सीमा पनि आफ्नै निर्वाचन क्षेत्रमा खुम्चियो। इलाम 1 भन्दा बाहिर पाइला टेक्ने आँट खनालले देखाएनन्, किनकि एमालेको बलियो मत रहेको इलाममा काङ्ग्रेसले बलियो समर्थन नदिए खनालले जित्ने अवस्था छैन। यसै कारण आफ्नै लुङ्गी सम्हाल्न धौ परिरहेका बेला अन्य उम्मेद्वारका पक्षमा मत माग्नु खनालका लागि खस्रो बनेको छ। ठुलो अत्यधिक बहुमत चाहिँ अब एकताबद्ध भएर हामीले गठबन्धनलाई विजयी गर्नुपर्छ, गठबन्धनका साझा उम्मेद्वारहरूलाई विजयी बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ आइरहेको कुरा अहिले म महसुस गरिरहेको। गठबन्धनका प्रमुख दलमध्येका प्रमुख पात्र नै भागदौडबाट भागे पनि काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पाइला देशका अधिकांश क्षेत्रमा पर्यो। आफ्नै क्षेत्रको भ्याइ नभ्याइ र पार्टी सहित गठबन्धनका उम्मेद्वार जिताउन देउबा प्रचण्ड हेलिकप्टरको चक्कर लगाएर मतदाता रिझाइरहेका छन्।
प्रत्येक ठाउँका मतदातालाई गुलियो आश्वासन बाँडिरहेका उनीहरूले उम्मेद्वारहरूलाई पनि मन्त्रीदेखि प्रधानमन्त्रीकै आश्वासन बाँडेर भोट तान्न खोजिरहेका छन्। रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ, एकचोटि यो देशको कार्यकारीको ठाउँमा पुग्ने इच्छा छ। यसकारण तपाईहरुले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो बढ्यो बढ्यो। तर तपाईहरु थोरै मात्रै मतले यसो सकी नसकी जस्तो जिताउनु हो भने गाह्रो पर्छ। अब अरू दुईटा पनि हिजो मन्त्री के अरे हरिजी त हिजो मन्त्री भएको फेरि मन्त्री उस्तै परे मुख्यमन्त्री। त्यसकारण तपाईहरुले यो अवसर पाउनु भएको छ। देउबा देश दौडाहामा रहेका बेला कंग्रेसकै अन्य नेतालाई भने आफ्नै निर्वाचन क्षेत्र छोड्न धौ परेको छ। सस्ता पनि इतर समूहको नेतृत्व गरेका शेखर कोइरालादेखि भावी प्रधानमन्त्रीको दाबी गर्दै निर्वाचन लडिरहेका गगन थापासम्म आफू केन्द्रित बने। रामचन्द्र पौडेल, धनराज गुरुङ र कृष्ण प्रसाद सिटौला आफ्नै सङ्कट मोचनमा केन्द्रित बनेका छन्। प्रकाशमान सिंह लगायतका नेताहरू पनि भावी प्रधानमन्त्री भन्दै आफ्नै क्षेत्रमा आफ्नै जोहो गरिरहेका छन्। मैले त 3 पटक यो ठाउँबाट चाहिँ प्रतिनिधित्व गरिसकेको, यो चौथौँ पटकको लागि म चाहिँ घर दैलोमा चाहिँ गइरहेको बेलामा यो रेस्पोन्स यति ट्रेमेन्डस छ र सबैले चाहिँ मलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ चुनेर पठाएर तपाईँ उप प्रधानमन्त्रीसम्म बन्नुभयो, अब हामी फेरि पनि चुन्छौँ, तपाईँ चाहिँ प्रधानमन्त्री हुनु पर्यो भन्ने चाहिँ अधिकांशको चाहिँ त्यो छ। उपसभापति पूर्णबहादुर खड्का माओवादीका अध्यक्ष प्रचण्ड कर्णाली पुग्दा केही जिल्लामा घुम्न भ्याएका छन्। टिकट नपाएरै पनि मिनेन्द्र रिजाल र स्वर्णिम वाग्ले जस्ता नेता फेबर नेताको पक्षमा भोट माग्न कुदिरहेका छन्। यता माओवादीमा पनि प्रचण्ड बाहेकको अर्को पात्र अन्य उम्मेद्वारलाई मत माग्न बाहिरिएको छैन। निर्वाचन बाहिर रहेका नारायण काजी श्रेष्ठ लगायतका नेताहरू पनि सहपाठीलाई जिताउन दौडाहात चलाउने सोचमा छैनन्। बरु एमाले अध्यक्ष ओलीको दौड 2 बराबर 1 जस्तो छ। मलाई कतिपयले बुढो बुढो भन्छन्, किनभने बा भन्छन् नि सबैले। त्यसकारण शेरबहादुरजीको नामै शेरबहादुर दाई छ। कहिले बुढो हो? 80 वर्ष हुनुभयो दाई। म 70 हुँदा बा बुढो। शेरबहादुरजी दाई। म शेरबहादुर दाईलाई सोध्न चाहन्छु, 5 पल्ट प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, तपाईँ 5 पल्ट प्रधानमन्त्री हुनुभयो। यस देशका लागि, यस देशका जनताका लागि एउटा काम 5 वर्षमा 5 पल्ट प्रधानमन्त्री हुँदा एउटा काम केही गर्नुभयो बताइदिन सक्नुहुन्छ कि? दार्चुलाबाट चुनावी सभाको सुरुवात गरेका ओलीको 40 जिल्लामा सम्बोधन गर्ने कार्यतालिका नै बनेको थियो। उनले अधिकांश जिल्लामा सम्बोधन गरी भ्याएका पनि छन्। तर ओली बाहेकको अर्को पात्र अन्य नेतालाई जिताउन एमालेमा पनि कुदेको छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 5 मा केन्द्रित बनेका छन्। महासचिव ईश्वर पोखरेल, उपाध्यक्षहरू सुभाष नेङमङ र विष्णु पौडेललाई पनि आफ्नै भन्दा अरूको चिन्ता छैन। टिकट नपाएको जोकमा भीम रावलको सहभागिता पनि कतै देख्न पाइएन। अष्टलक्ष्मी साक्य लगायतका नेताहरू पनि काठमाडौँ छोड्न तयार छैनन्। प्रमुख र साना दलसहित नयाँ पार्टी खोलेका नेताहरू पनि आफ्नै मात्र निर्वाचन क्षेत्र केन्द्रित बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा आफ्नो भोट बचाउने र विपक्षीको मत तान्ने अभियानमा उम्मेद्वार केन्द्रित भएका छन्। तर यति नै बेला निर्वाचनको विरोध गर्दै आएकाहरूले ठाउँ ठाउँमा विस्फोट र तोडफोड गर्दा निर्वाचन सुरक्षामा प्रश्न उठेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले चुनावको तयारी तीव्र रूपले गरिरहेको छ। दलहरू आफ्नो मतदाता रिजाउनको लागि अन्तिम कसरतमा छन्। तर यति नै बेला निर्वाचनको विरोध गर्दै आएका समूहले देशका विभिन्न स्थानमा तोडफोड गरेका छन्। तोडफोड मात्र होइन, बुधबार त भोजपुर र दोलखामा बम विस्फोट नै गराएको छ। यसले निर्वाचन सुरक्षामाथि नै प्रश्न उठेको छ। यता सरकारले भने निर्वाचन सुरक्षा व्यवस्थाको तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षाको प्रबन्ध मिलाएको दाबी गरेको हो। गृह सचिव विनोद प्रकाश सिंहले भयरहित वातावरणमा निर्वाचन गराउन सरकार सक्षम रहेको र भरपर्दो सुरक्षा व्यवस्थाको सुनिश्चित गरिएको भन्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 तहमा वर्गीकरण गरेर आवश्यकता अनुसारको सुरक्षाको व्यवस्था मिलाइएको उनको दाबी छ। सबै ठाउँको प्रतिवेदनको आधारमा, छलफलको आधारमा अहिले हेर्दा
सुरक्षा व्यवस्था चुस्त छ र निर्धक्क भएर मतदान गर्न सक्ने किसिमको वातावरण बनाउन सुरक्षा निकायहरू र जिल्लामा रहेका र प्रदेशमा रहेका निकायहरू सक्षम रहेको देखिन्छ। यता निर्वाचन आयोगले पनि सबै मतदाताको आफ्नो प्रतिनिधि गोप्य रूपमा छान्ने अधिकार रहेको स्पष्ट पार्दै त्यस विपरीत मतदान कार्यमा सहभागी हुने मतदातामाथि निर्वाचन कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतपत्रको गोपनीयता भङ्ग गरिए सो मतपत्र नै गणना नहुनेतर्फ पनि सचेत गराए। प्रमुख निर्वाचन आयुक्त थपलियाले अतिरिक्त मतपत्रको गोप्यता भङ्ग हुँदा व्यक्तिको सामाजिक जीवनमा समेत अप्ठ्यारो पर्न सक्नुतर्फ सचेत गराए। मतदान गर्नु अधिकार मात्र होइन, आफ्नो प्रतिनिधि छान्ने यो अवसर प्रयोग गर्नु हरेक मतदाताको कर्तव्य पनि हो। मतदाताहरूलाई गोप्य मतदानद्वारा आफ्ना प्रतिनिधि चुन्ने हकको सुनिश्चितता गर्नको निम्ति हामीले संविधान बमोजिम विभिन्न कानुन तथा आयोगले विभिन्न निर्देशिकाहरू समेत जारी गरेको छ। बढ्दै गएको राजनीतिक ध्रुवीकरण र जितका लागि जे पनि गर्न तयार दलहरूका कारण निर्वाचनको निष्पक्षमाथि प्रश्न उठ्ने गरेको छ। साथै निर्वाचन मिति नजिकेसँगै देशका विभिन्न स्थानमा भएका बम विस्फोटको घटनाले नागरिकमा भय पैदा गराएको छ। यस्तो अवस्थामा भइरहित निर्वाचनको वातावरण बनाउन सुरक्षा निकाय र निर्वाचन आयोग थप जागरुक हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले सुनसरी 4 को 2 का लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार सन्तोष कुमार मेहताको उम्मेदवारी खारेज गरेको छ। आयोगले प्रदेश सभा सदस्य निर्वाचन ऐन 2073 को दफा 13 को खण्ड च बमोजिम मेहताले बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पुरा नभएकोले निजको उम्मेदवारी प्रदेश सभा सदस्य पदका लागि अयोग्य ठहर गरेको हो। आयोगको यो निर्णयसँगै मेहताको निर्वाचन चिन्ह साइकलमा कुनै मत परेमा उक्त मत स्वत बदर हुने बताइएको छ। निर्वाचन जित्न उम्मेद्वारहरूले साम दाम दण्डभेद प्रयास गर्नु नेपाली राजनीतिमा नौलो होइन, तर पुराना सत्यका विकल्प दावी गर्ने नयाँ दलहरू नै मत तान्न आचार संहिता विपरीतका कार्यमा व्यस्त देखिएका छन्। इमान्दारिताको राजनीति गर्ने भनेर चुनावी मैदानमा आएकाहरू नै भ्रमको राजनीति गरेपछि जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ हुँदै गएको छ। एक रिपोर्ट। धेरै धेरै धन्यवाद। आमाको आशीर्वाद यसपालि परिवर्तनको पक्षमा हुनेछ। यी हुन् शिशिर खनाल, काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका उनी इमान्दारिताको र वैकल्पिक राजनीति गर्ने भन्दै चुनावी मैदानमा आएका हुन्। तर पार्टीको उम्मेद्वार रहेका र घण्टी चुनाव चिन्ह पाएका उनी आफूलाई स्वतन्त्र उम्मेद्वार भन्दै भोट मागिरहेका छन्। पहिले एमालेसँग टिकट माग्न पुगेका र पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका उनका राजनीतिक बेइमानीपूर्ण कार्य यतिमा मात्र सीमित छैन। प्रदेशको विरोध गर्ने पार्टीकै प्रतिनिधि रहेर पनि उनी प्रदेश सभाका उम्मेद्वारलाई पनि भोट मागिरहेका छन्। उनी 1 भोट घण्टीमा 1 भोट धारामा भन्दै घर दैलो गरिरहेका छन्। दुईटा भोट घण्टीमा, दुईटा भोट घण्टीमा, दुईटा भोट घण्टीमा। स्थानीय तह निर्वाचनमा स्वतन्त्र प्रति देखिएको क्रेजकै कारण आगामी चुनावी मैदानमा यस्ता उम्मेद्वारको संख्या पार्टीको भन्दा धेरै छ। तर स्वतन्त्र अभियानले मात्र केही नहुने भन्दै रवि लामिछाने भने पार्टी नै गठन गरेर राजनीतिमा होमिएका हुन्। तर उनकै पार्टीका उम्मेद्वारले भने आफूलाई स्वतन्त्र भन्दै भोट मागिरहेका छन्। हुन पनि आम मतदातामा अहिले स्वतन्त्र प्रतिको लगाव राम्रो देखिएको छ। स्वतन्त्र उम्मेद्वारको भिडमा को असली भन्ने ज्ञान समेत नभएका उनीहरू केवल स्वतन्त्रकै नाममा भोट हाल्ने बताइरहेका छन्। फलत उनीहरूको यही लगाव र सिधापनको फाइदा उठाउन केही राजनीतिक दलका उम्मेद्वारहरू लागि परेका छन्। भोट त म त स्वतन्त्र भने स्वतन्त्र बनाइदिने हो। स्वतन्त्र दिनुपर्छ, आउनुपर्छ, जित्नुपर्छ। चिन्ह थाहा पाउनु भयो? चिन्ह अब हामीलाई चिनाउनु पर्छ। चिन्ह म त बाहिरी छाप लाउने लुक्ने होइन।
स्थानीय तहकै निर्वाचनको प्रभाव स्वरूप स्वतन्त्र भन्न साथ लौरो चिन्ह हो भन्ने बुझाइ भएका मतदाता पनि धेरै छन्। तर अहिले लौरो चुनाव चिन्ह निर्वाचन आयोगले अनन्त राज घिमिरेको हाम्रो पार्टी नेपाललाई दिएको छ। तर लौरो चिन्ह पाएका उम्मेद्वारहरू पनि आफूलाई स्वतन्त्र उम्मेद्वारको रूपमा चिनाइरहेका छन्। काठमाडौँका मेयर बालेन शाह र धरानका हर्क साङपाङले पाएको चिन्ह समेत यही लौरो भएको र उनीहरूको साथ आफूहरूलाई भएको सम्म भन्न भ्याउने उनीहरू मतदातालाई गुमराहमा पारिरहेका छन्। उनीहरूका यही गतिविधिकै कारण निर्वाचन आयोगले प्रष्टीकरणै सोधिसकेको छ। स्वतन्त्रका नाममा भइरहेका यस्ता गतिविधिलाई स्वयं स्वतन्त्र उम्मेद्वारहरू समेत राजनीतिक बेइमानी भएको बताइरहेका छन्। उहाँहरू तपाईँको निर्वाचन आयोगमा दर्ता भएको पार्टीको एउटा सदस्य अथवा पार्टीको उम्मेदवारले पनि त्यही चुनाव चिन्ह बोकेर उहाँहरूले के गरिरहनु भएको छ भने हामी स्वतन्त्र उम्मेदवार भनेर भनिरहनु भएको छ। यसले चाहिँ एकदमै ठुलो भ्रम सिर्जना गरेको छ। यो चाहिँ मलाई के लाग्छ भने अहिले राजनीति जित्नु, चुनाव जित्नु मात्रै ठुलो कुरा होइन। राजनीति भनेको त तपाईँको वर्षौँ वर्ष दशकौँसम्म पनि अगाडि जान्छ। आज हामीले गलत कुरा बोलेर पाएको जितले भोलि हामीले शिर उठाएर काम गर्न पाउँछौँ कि पाउँदैनौँ? मतदाताको अगाडि आँखामा आँखा राखेर भोलि हामीले बोल्न सक्छौँ कि सक्दैनौँ? त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यही भएर अहिले जित्नको लागि चाहिँ स्वतन्त्रको विन छ भन्दैमा दलको मान्छेले स्वतन्त्र हुँ भनेर भन्नु भनेको चाहिँ त्यो चाहिँ गलत कुरा हो। हुन त निर्वाचन आयोगले बागी उम्मेद्वारलाई पनि स्वतन्त्रमा राख्दा असली स्वतन्त्र को भन्ने छुट्याउन नै आम मतदातालाई सकस परिरहेको छ। त्यसमाथि पनि स्वतन्त्रका नाममा दलका उम्मेद्वारले गरेको छद्म बेसी प्रचारका कारण असली स्वतन्त्र उम्मेद्वारलाई मात्र चुनौती थपिदिएको छैन कि स्वतन्त्र शब्द केवल मत तान्ने अस्त्र बन्न थालेको छ। जबकि यसलाई निर्वाचन आयोगले समेत आचार संहिता विपरीतको कार्य भनिसकेको छ। यो अवस्थामा वैकल्पिक भनिएकै उम्मेद्वारबाट भइरहेको आचार संहिता विपरीत गतिविधिले भने उनीहरूको वैकल्पिक भन्ने शब्दलाई नै गिज्याइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आसन्न निर्वाचनपछि जनताले आफूलाई प्रधानमन्त्रीमा देख्न चाहेको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी घर दैलोका क्रममा नेता सिंहले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूले उपप्रधानमन्त्री बनाइसकेको र अब प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताएको जानकारी दिनुभयो। उहाँले विगतका चुनावमा भन्दा यसपटकको चुनावमा जनताले राम्रो प्रतिक्रिया दिइरहेको भन्दै आफूले आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणका कामहरू उल्लेख गरेको बताउनु भयो। बाट गएको निर्वाचन भन्दा बढी उत्साहित देखेको मैले पाएको छु। रेस्पोन्स मैले भने नि, मैले त 3 पटक यो ठाउँबाट चाहिँ प्रतिनिधित्व गरिसकेको। यो चौथौँ पटकको लागि म चाहिँ घर दैलोमा चाहिँ गइरहेको बेलामा यो रेस्पोन्स यति ट्रेमेन्डस छ र सबैले चाहिँ मलाई चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ चुनेर पठाएर तपाईँ उपप्रधानमन्त्रीसम्म बन्नुभयो, अब हामी फेरि पनि चुन्छौँ, तपाईँ चाहिँ प्रधानमन्त्री हुनु पर्यो भन्ने चाहिँ अधिकांशको चाहिँ त्यो छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा गठबन्धनको साझा उम्मेद्वारको रूपमा नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका नेता सिंहले संवैधानिक निकायहरूमा राजनीतिकरण हुनु नहुने भन्दै योग्य व्यक्ति चुन्नुपर्ने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छाडेको चितवन क्षेत्र नम्बर 3 को निर्वाचन थप रोचक बन्दैछ। कांग्रेसबाट विद्रोह गरेका दिनेश कोइरालालाई एमाले समर्थन मात्रै होइन, अध्यक्ष केपी शर्मा ओलीले चितवनै पुगेर जिताउन आह्वान गरे। उम्मेद्वारको प्रतिस्पर्धा र शीर्ष नेताको जुवारीले चितवन क्षेत्र नम्बर 3 लाई चर्चामा ल्याइदिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फ्याक्टरका कारण चुनाव ताका चितवन सधैँ चर्चामा रहँदै आएको छ। कांग्रेस भित्रको विद्रोहका कारण पनि चितवन स्थानीय तह निर्वाचनदेखि नै चर्चामै छ। 3 वटा निर्वाचन क्षेत्र रहेको चितवनबाट प्रचण्ड बाहिरिए पनि सञ्चार कर्म छाडेर एकाएक राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामेछानेको प्रवेशले सिङ्गो देशको ध्यान खिच्न सफल भएको छ। यहाँ आसन्न निर्वाचनमा सत्ता गठबन्धन, प्रतिपक्ष एमाले र स्वतन्त्र पार्टी बीचको त्रिपक्षीय भिडन्त हुने देखिन्छ। चुनावी गतिविधि बढ्दै जाँदा घरदैलो अभियानमै कार्यकर्ता बीच ठाउँ ठाउँमा झडप हुँदा भने नागरिकले असुरक्षित महसुस गरिरहेका छन्। केही दिन अघि मात्र गठबन्धन र स्वतन्त्र पार्टीका कार्यकर्ता बीच झडप भएको यो क्षेत्रमा बुधबार पुनः नेपाली कांग्रेस उम्मेद्वार एवं राज्य मन्त्री उमेश श्रेष्ठको कारमा तोडफोड भएको छ।
चितवन 2 मा सत्तारूढ गठबन्धनको तर्फबाट राज्यमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठ, नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल र पहिलो पटक संसद छिर्ने उद्देश्य सहित अघि बढेका रवि लामेछाने बीचको त्रिपक्षीय चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। लामेछाने परिवर्तनको संवाहक नयाँ दल र युवाको नारा लगाउँदै मतदाताको मन जित्ने प्रयासमा छन् भने गठबन्धन र प्रतिपक्षी शीर्ष नेताहरू समेत चुनावी सभामा बोलाउँदै प्रतिस्पर्धीको उच्छेतो काट्दै मतदाता रिझाउने कसरतमा छन्। म शेरबहादुर दाइलाई सोध्न चाहन्छु, 5 पल्ट प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, तपाईँ 5 पल्ट प्रधानमन्त्री हुनुभयो। यस देशका लागि, यस देशका जनताका लागि एउटा काम 5 वर्षमा, 5 पल्ट प्रधानमन्त्री हुँदा एउटा काम केही गर्नुभयो बताइदिन सक्नुहुन्छ कि? आम सभाबाट भनिदिनुहोस् यो काम गरेँ भनेर। एमाले अध्यक्षले मैले के काम गरेँ भनेर सोधेछन्, मैले यो काम गरेर देखाउन भनेर ललकारेर भन्नुहोस् न तपाईँ यो काम गरेँ भनेर। एउटा काम, एउटा अङ्कगणितीय हिसाबले यसअघि पनि पटक पटक यही क्षेत्रबाट चुनाव जितेका एमाले नेता पोखरेल हेभी वेटका उम्मेद्वार हुन्। गत स्थानीय तहको मतका आधारमा पनि 5 दल बराबर एमाले एक्लै छ। पहिलो पटक चुनावी मैदानमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभा सम्मेलनमा देखिएको जनलहरले चितवनको चुनावी प्रतिस्पर्धामा थप रोचकता थपेको छ। यद्यपि चितवन 2 मा बाजी कसले मार्छ यकिन गर्न कठिन छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले आफूलाई स्वतन्त्र उम्मेद्वारहरूको चुनौती नभएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यका लागि ललितपुर क्षेत्र नम्बर 3 बाट गठबन्धनको साझा उम्मेद्वार बन्नुभएकी मन्त्री भुषालले आफू जनताको आँखामा परीक्षण भइसकेको भन्दै विगतको 2 कार्यकाल गरेका कामहरू हेरेर जनताले मत दिने बताउनु भयो। जनताले कुनै पनि काम नगरेकाहरूलाई मत नदिने उहाँको भनाइ थियो। मन्त्री भुषालले राजनीतिक परिवर्तनको आन्दोलनमा पसिना नबगाएकाहरूलाई जनताले मत नदिने उल्लेख गर्नुभयो। मेरो 2 कार्यकाल हेरेर उहाँले दिन सक्नुहुन्छ। म त काम गरेर जनताका आँखामा टेस्ट हेर्छु गर्न सक्ने मान्छे भनेर, गर्दै नगरेका मान्छेलाई के हेर्न दिने? न हिजोको राजनीतिक परिवर्तनको आन्दोलनमा उहाँहरूको कुनै सकारात्मक भूमिका छ, कुनै एक दिन खर्च गरेको सायद इतिहास छैन, अलिकति परिवर्तनका निम्ति पसिना खर्च गरेको पनि इतिहास थाहा छैन। अनि अहिले मैले गर्छु, अनि म उठेछु, मैले भोट पाएन म मन्त्री हुन्छु भन्दै हिँड्ने राजनीतिक खेलाडीलाई जनताले चिन्दिनन् भन्ने कुरै छैन। मेरो क्षेत्र त असाध्यै सचेत मान्छेहरूको यो क्षेत्र हो। कति सचेत हो भन्नुहुन्छ भने 45-46 सालको आन्दोलन हुँदै हुँदा पाटनवासी तिनै जनता जसले पाटनलाई पञ्चायतमुक्त जिल्ला घोषणा गरिसकेका थिए। उहाँले देशमा दलीय राजनीति बलियो भएको बताउनुभयो। सबै राजनीतिक दलहरूको पार्टी संरचना स्थानीय तहसम्म पुगेको भन्दै उहाँले जनताले पार्टी हेरेर भोट दिने बताउनुभयो। अब बाँकी समाचार। सर्वोच्च अदालतले विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण गर्न दर्शकसँग अतिरिक्त शुल्क लिन रोक लगाउने गरी यसअघि जारी अल्पकालीन अन्तरिम आदेश खारेज गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले आज यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश गरेको हो। सर्वोच्चको यो आदेशसँगै मिडिया हब प्रणालीलाई विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण बापत दर्शकसँग अतिरिक्त 500 शुल्क लिने बाटो खुलेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मोतीपुर स्थित सुकुम्बासी बस्तीका मतदाताहरूले लाल पूर्जा दिन प्रतिबद्ध उम्मेद्वारलाई आफूहरूले मतदान गर्ने बताएका छन्। उनीहरूले रोजगारीको अवसर सृजना गरिदिन पनि राजनीतिक दलका उम्मेद्वारहरूसँग आग्रह गरे। खानै नपाउने अवस्था भएकाले आफूहरूलाई रोजगारीको अवस्था सृजना गर्नुपर्ने उनीहरूको माग छ। लामो समय बस्दा पनि उनीहरूले लाल पूर्जा नभएकाले यो निर्वाचनबाट विजयी हुने सांसदले आफूहरूलाई त्यसको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। अब के भन्ने, अब यता त अब हामीले यहाँ बसोबास गरे हम उरैदेखि बसे हामीलाई त लाल पूर्जाको अवस्थामा छौँ, कुरिराखेछौँ। लाल पूर्जा चाहियो। हजुर, लाल पूर्जा जसरी भए पनि हामीले नाममा आउन पर्यो, चाहियो। जाँदाखेरि अब केमा हाल्ने हो भनेर अब सल्लाहले अब घरमा सल्लाह गरे होइन, अब सल्लाह गर्ने। कतिजना आउँछ घरमा भोट? घरमा त हामी भोट
पुरा भएको 5 जना छौँ, तर हाम्रो बुढोको त परासीको छ, यताको मेरो मात्रै छ। पहिला उतै हालेको, कसले हालेको बिर्से म त। बिहान मजदुर गर्यो, साँझ भात खाने हुन्न उस्तै पऱ्यो। गरेर खाने भोट लिस्ट छ, भएर के गर्ने, भोट लिस्टले मात्र खान नदिँदो रहेछ। आखिर दुःख गर्न जानै पर्छ। रोजगार मेन त हामीलाई त रोजगारी चाहियो कि। अब विदेश पनि भौतारेर आइयो, गरियो गइयो, तर पनि अब नेपालमा रोजगारीको अवस्थै भएन कि, व्यवस्थै भएन। दिनभर काम गर्दा पनि खान पाउने अवस्था नरहेको पनि त्यहाँका मतदाताको गुनासो छ। उनीहरूले देशभित्रै रोजगारीको अवसर सृजना गरेर जनप्रतिनिधिहरूले आफूलाई राहत दिनुपर्ने बताएका छन्। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको कठोर नीतिका कारण नै अर्थतन्त्रमा सुधार आइरहेको दावी गर्नुभएको छ। आज नेपाल बैंक लिमिटेडको 86औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्र खस्किरहेको बेलामा सरकार र राष्ट्र बैंकले लिएका कठोर निर्णयबाट नै अर्थतन्त्र सुधारोन्मुख रहेको बताउनु भएको हो। उहाँले अप्रिय लाग्ने तर अर्थतन्त्र सुधारका लागि अत्यावश्यक पोलिसीगत निर्णय नगरेको भए अर्थतन्त्रमा सुधारको सङ्केत नदेखिने समेत दावी गर्नुभयो। उहाँले विगतमा गरिएको नीतिगत निर्णयहरू अर्थतन्त्रलाई सुधार गर्न र स्थायित्व दिनका लागि गरिएको स्पष्ट पार्नुभयो। मिनेट अगाडि पब्लिस गरेकोमा इन्फ्लेसन 8.5% छ औसतमा। त्यसैगरी इम्पोर्ट 3 महिना के लास्ट इयर भन्दा सिग्निफिकेन्टली घट्या यहाँहरूले पाउनुहुन्छ। एक्सपोर्ट पनि झन्डै 35%ले घट्या यहाँहरूले पाउनुहुन्छ। भने अलिकति उत्साहजनक विषय छ, जुन चाहिँ बाह्य क्षेत्रमा हामीलाई निकै पीडाजनक स्थिति गत साल थियो। 3 महिनाको डेटाहरू आइराख्दा हाम्रो ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ भएर 12 अर्बले पोजिटिभ देखियो हुन आइपुगेको छ। यो हाम्रो लागि करिब 14 महिना पछाडि पोजिटिभ ब्यालेन्स पेमेन्ट पाइरहेछौँ। गभर्नर अधिकारीले लिक्विडिटीका कारणले कुनै पनि बैंकलाई अप्ठ्यारोमा पार्ने स्थिति आउन नदिने दावी गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेन बीच युद्धको बाछिटा तेस्रो मुलुकमा पर्ने क्रम जारी छ। मंगलबार मात्र युक्रेनलाई लक्षित गरेर रुसले प्रहार गरेको एउटा मिसाइल पोल्यान्डमा खस्दा 2 जना मारिएका छन्। पोल्यान्डले पनि आफ्नो देशमा मिसाइल खसेको घटनाबारे छानबिन गरिरहेको छ। यो प्रकरणले रुस युक्रेन युद्धले नयाँ रूप लिने अनुमान गरिएको छ। एक रिपोर्ट। रुसले G20 सम्मेलनकै क्रममा युक्रेनको राजधानी किएभ सहित विभिन्न शहरमा क्षेप्यास्त्र आक्रमण गरेको छ। पोल्यान्डको युक्रेनी सीमा नजिकै मंगलबार दिउँसो 3:40 रुसी क्षेप्यास्त्र खसेको थियो। उक्त मिसाइल आक्रमणका कारण सेरोभोडा गाउँमा 2 जनाको मृत्यु भएको छ। यससँगै रुसको यो कार्यको सर्वत्र आलोचना भइरहेको छ। उत्तर एटलान्टिक सहयोग संगठन नेटोले आफ्नो सदस्य देशमा भएको मिसाइल आक्रमणको घटनालाई गम्भीरतापूर्वक लिएको बताइएको छ। नेटोले घटनाको आवश्यक छानबिन गर्ने र जवाफ दिने चेतावनी दिइ नै सकेको छ। यसैबीच इन्डोनेसियाको बालीमा जारी G20 शिखर सम्मेलनमा रहेका विश्वका नेताहरू आपतकालीन रूपमा हालको अवस्थाबारे छलफल गर्न G7 का नेताहरूले बालीमै बैठक बसेका थिए। बैठकका लागि भेला भएका नेताहरूले पोल्यान्डमा भएको घातक विस्फोटमा रुस जिम्मेवार भएको युक्रेन र पोल्यान्डका अधिकारीहरूले दावी गरेका छन्। बैठकमा युरोपेली काउन्सिलका अध्यक्ष चार्ल्स मिसेल र युरोपेली संघका आयुक्त पनि सहभागी थिए। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री ऋषि सुनक पोल्यान्डसँग निरन्तर सम्पर्कमा रहेको र बाइडेनले नेटो प्रमुखसँग पनि कुराकानी गरेको बीबीसीले उल्लेख गरेको छ। यता यो प्रकरणपछि बालीमा जारी G20 सम्मेलनमा बेलायती प्रधानमन्त्री ऋषि सुनक र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने भनिएको भेटवार्ता रद्द भएको छ।
मिसाइल आक्रमणका कारण नेताहरूको कार्यक्रममा परिवर्तन भएका कारण भेटवार्ता रद्द भएको बताइएको छ। अब पालो खेलकुद समाचारको। पाहुना टोली युएई विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले युएईलाई 3 विकेटले हराएको हो। जितसँगै 3 खेलको सिरिजमा नेपालले 1-1 को बराबरी गरेको छ। युएई र नेपाल बीचको तेस्रो तथा निर्णायक खेल शुक्रबार हुनेछ। युएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर 193 रन बनाएर पूरा गर्यो। नेपाली राष्ट्रिय फुटबल टिमले पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलमा जित निकालेको छ। आज भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालका लागि अञ्जन विष्टले गोल गर्दै टिमलाई जित दिलाएका हुन्। अञ्जनले खेलको 82औं मिनेटमा गोल गर्दै नेपाललाई 1-0 को जित दिलाए। अञ्जनले नेपालका लागि सर्वाधिक गोल गर्ने हरि खड्काको 11 गोलको इतिहाससँग बराबरी गरेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थिर अवधिको पूर्व सन्ध्यामा चुनावी गतिविधिले पाए तीव्रता। एमालेको जित सुनिश्चित भएको ओलीको दाबी। समृद्धि र विकासका लागि मत दिन गठबन्धनको आग्रह। निर्वाचनको सम्मुखमा देशका विभिन्न स्थानमा बम विस्फोट। निर्वाचन सुरक्षामाथि उठ्यो प्रश्न। निर्धक्क भएर मताधिकार प्रयोग गर्न वातावरण बनाइने आयोगको दाबी। मत तान्नकै लागि सर्वसाधारणलाई गुमराहमा राख्दै उम्मेद्वार। स्वतन्त्र पार्टी र लौरो अभियान मतदातामा भ्रम छर्दै कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। रुस युक्रेन युद्धको बाछिटा तेस्रो मुलुकमा पर्दै। पोल्यान्डमा मिसाइल खसेपछि विश्व समुदायको ध्यानाकर्षण। घटनाबारे आवश्यक छानबिन गरेर जवाफ दिने नेटोको चेतावनी। र युएई विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल विजयी। युएई 3 विकेटले पराजित। सिरिज 1-1 को बराबरीमा निर्णायक खेल शुक्रबार हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।